हेलो वेलकम ब्याक टु च्यानल गाइज। आज म तपाईहरुलाई कसरी इन्ट्रो र आउट्रो बनाउने आफ्नो च्यानलको त्यो सिकाउँदै गइरहेको छु र भिडियोलाई पुरै हेरिदिनुस् र च्यानललाई सब्स्क्राइब गरिदिनुस् अनि भिडियोलाई लाइक गरिदिनुस्। अब हामी मोबाइलको स्क्रिनतिर लागौँ गाइज, कसरी आउट्रो इन्ट्रो बनाउने सिकाउँ। ओके गाइज। ओके, अब हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ र फर्स्टमा जानुपर्ने चाहिँ हामीले प्ले स्टोरमा गएर इन्ट्रो मेकर फर युट्युब भनेर सर्च हान्नुपर्ने छ र यो फर्स्टमा आएकोलाई डाउनलोड गर्नुपर्ने छ र मैले डाउनलोड गरिसकेको छु। अब तपाईहरुले यसमा गएर डाउनलोड गरेर ओपन गर्नुपर्ने छ र त्यसपछि अब फर्स्टमा हामी इन्ट्रो बनाऊँ। यो इन्ट्रो फर्स्टमा हामी इन्ट्रो बनाउने। अब यता त्यो सब टाइटल हाल्ने है। फर्स्टमा तपाईहरुको आफ्नो च्यानल वेलकम च्यानल यो हो। अनि त्यसपछि तपाईहरुको यो भइसक्यो भने यसलाई यो सब टाइटल हो। यसलाई घटाएर सानो यता राख्दा भयो। अनि त्यसपछि अब हामीले च्यानलको नाम हाल्ने है। टाइटल सबमा यता टाइटल हाल्नुस् आफ्नो च्यानलको जे छ नाम। यो मेरो च्यानलको नेम। यसलाई हेर्नुस्, यस्तरी बनाउनुस् र यसलाई ठुलो बनाउनु पनि भयो यस्तोसँग। यसलाई पनि सेभ गर्नुस्। अब हेर्नुस्, एकछिन प्ले गर्नुस्। यो प्ले भयो। अब हेर्नुस्, यसलाई यता गर्नुस्, यसलाई यता गर्नुस्। ल अब हेर्नुस्, यस्तोसँग भयो। अब यसलाई सेभ गर्नुस्। अब तपाईको आउट्रो हेर्नुस् है। अब यता आउट्रोमा जाम। यो आउट्रो हो। अब आउट्रोमा हेर्नुस् है। यो फर्स्टमा स्क्रिन छ यता। अब यो आउट्रो हो। यसमा अब तपाईहरुले फर्स्टमा गर्नुपर्ने छ आफ्नो भिडियो राख्नुपर्ने छ। यता फर्स्टमा भिडियो राखेर अनि यस्तो सेभ गरिदिनु पर्ने छ। यसलाई पनि सेभ भयो यस्तोसँग। अब हेर्नु, यो पनि सेभ भइसकेको छ। अब तपाईहरुले यो गरिसक्यो भने अनि त्यसपछि तपाईहरुले अब गएर ग्यालरी खोल्नु पर्ने छ र यो ग्यालरीहरुमा सेभ भएको हुन्छ। यस्तो गएर ग्यालरीमा अन हेर्नुस्, यो आउट्रो। ओके गाइज, अब सिक्हाल्नुभयो होला तपाईहरुले हैन, कसरी इन्ट्रो र आउट्रो लगाउने र च्यानलमा एड गर्ने। अब त्यो नेक्स्ट भिडियोमा म तपाईहरुलाई च्यानल भिडियो कसरी एडिटिङ गर्ने त्यो पनि सिकाउने छु र च्यानललाई सब्स्क्राइब गरिदिनुस्। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। ओके गाइज।